म्बोमा जारी बिम्स्टेक सम्मेलनलाई प्रधानमन्त्री देउवाले आज भर्चुअल सम्बोधन गर्नुहुँदै सड़क सञ्जाल सम्बन्धी विशेष सम्झौताको तयारी नेपालमा अभिव्यक्ति स्वतन्त्रता सहित मानवाधिकार उल्लङ्घनका घटनाले निरन्तरता पाएको एमनेस्टीको निष्कर्ष दुई हजार एक्काइसमा प्रेस स्वतन्त्रता हननका घटना बढेको पत्रकार महासंघको ठहर युरोपियले चार मुलुकद्वारा रुसका त्रिचालिस कुटनीतिज्ञलाई निष्कासन गुप्तचरको काम गरेको आरोप र त्रिकोणात्मक त्रिकोणी अन्तर्राष्ट्रिय सिरिजमा आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदै पोर्चुगल र पोल्यान्ड विश्वकप फुटबल दुई हजार बाइसका लागि साथमा साथी रमेश र म अनिल समाचार अब विस्तारमा श्रीलङ्कामा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको पाँचौँ सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देवालले आज भर्चुअल सम्बोधन गर्दै हुनुहुन्छ अहिले केही बेरमा सुरु हुने मुख्य सम्मेलनमा प्रधानमन्त्री देवा सहितको नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउन लागेको हो सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा रहेको भिडियो कन्फरेन्स रुमबाट प्रधानमन्त्री देवालले भर्चुअल सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो सम्मेलनमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्काले भौतिक उपस्थिति जनाउनु भएको छ श्रीलङ्काको कोलम्बोमा जारी सम्मेलनमा नेपाल सहितका सदस्य राष्ट्रका कार्यकारी प्रमुखले भर्चुअल सम्बोधन गर्ने कार्यक्रम छ सम्मेलन अघि हिजो भएको मन्त्रीस्तरीय बैठकमा तयार पारिएको खाका नै आज कार्यकारी प्रमुख बीचको सम्मेलनमा सम्झौता हुने बताएको छ ब्यमस्टेकले तयार पारेको सडक सञ्जाल सम्बन्धी गुरुयोजना एवं प्राथमिकताका अन्य विषयमा सहमति गरिने महासचिव तेन्जिन लेक बताउनु भएको छ सम्मेलनको नारा नै वृद्धि र विकासको साधना राखिएको छ सा। म्यानमारको रोहिङ्ग्या सङ्कटले जारी शरणार्थी समस्याका विषयमा बङ्गलादेशले साइड लाइन वार्ताका क्रममा कुराकानी गरे पनि मुख्य सम्मेलनले सो समस्यालाई सम्बोधन गर्न सकेको छैन भिम्स्टेकमा नेपालसहित बङ्गलादेश भुटान भारत श्रीलङ्का थाइल्यान्ड म्यानमार सदस्य छन् एमनेस्टी इन्टरनेसनलले मानवाधिकारका मुख्य छवटा विषयमा नेपाल सरकारले आफ्नो नागरिकको अधिकार संरक्षण गर्न नसकेको निष्कर्ष निकालेको छ सो संस्थाले विश्वभरको मानव बारे सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले नेपालमा अभिव्यक्ति र भेला हुने स्वतन्त्रता सहितका क्षेत्रमा मानव अधिकार उल्लङ्घनका घटनाले निरन्तरता पाएको औल्याएको हो एमनेस्टीको नेपाल कार्यालयले जारी गरेको वक्तव्यमा नेपालमा सत्य न्याय र परिपूरणको अधिकार लैगिक विभेद आदिवासी जनजातिको अधिकार स्वास्थ्य अधिकार तथा यातना र अन्य दुर्व्यवहारका विषयमा अधिकार उल्लङ्घनका घटना भइरहेका छन् एमनेस्टीको प्रतिवेदनमा नेपालमा विभिन्न मितिमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरू समावेश गरिएको छ कोविड नाइन्टिनको दोस्रो लहरले नेपालको स्वास्थ्य सेवा प्रणालीलाई धरापमा पारेको र स्वास्थ्य सामग्रीको चरम अभाव भएको विषय समेत टीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ यस्तै मुलुकी अपराध संहितामा व्यवस्था गरिएको बलात्कार सम्बन्धी सीमित हदमयादको व्यवस्थाले पीडकहरूलाई दण्डहीनता तर... प्रदान गर्नु मानवाधिकार विपरीत भएको एमनेस्टीले उल्लेख गरेको छ नेपाल पत्रकार महासंघको आज सडसठी स्थापना दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ दिवसका अवसरमा महासङ्घको केन्द्र प्रदेश शाखा र प्रतिष्ठानहरू विभिन्न कार्यक्रमको आयोजना गरेका छन् महासङ्घको केन्द्रीय कार्यालयले आज प्रभात फेरि पत्रकारहरूको स्वास्थ्य परीक्षणका साथै पत्रकार तथा सञ्चार माध्यममा कोभिड नाइन्टिनको प्रभावबारे छलफलको आयोजना गरेको छ संविधानले नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरे पनि पेसागत असुरक्षा कम पारिश्रमिक पत्रकारमाथि धम्की र आक्रमणका घटना भने रोकिन सकेको छैन सन् दुई हजार एक्काइसमा अघिल्लो वर्षभन्दा प्रेस स्वतन्त्रताका हननका घटना बढेको पत्रकार महासङ्घले जनाएको छ सन् दुई हजार बिसमा बाहन्नवटा प्रेस स्वतन्त्रता हननका घटना भएकामा अघिल्लो वर्षसम्म आइपुग्दा बैसठी पुगेको हो विशेष गरी भ्रष्टाचार अनियमितता लगायतमा समाचार लेख्दा वा प्रसारण गर्दा विभिन्न पक्षबाट धम्की आक्रमण र दुर्व्यवहार लगायतका बैसठी घटनाबाट एक सय नब्बेजना पत्रकार पीडित भएको र चार सञ्चार माध्यम प्रभावित भएको महासङ्घले जनाएको छ यस्तै सङ्घ र प्रदेश स्थानीय सरकारबाट प्रेस विरोधी प्राधन सहितका सञ्चार सम्बन्धी विभिन्न कानुनहरू बनाउने र संसदमा दर्ता गर्ने काम पनि भएको छ विचाराधीन रहेका त्यस्ता कानुनले नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्थालाई चुनौती थपिएको महासङ्घको ठहर छ कोरोना महामारीको बहानामा पत्रकारको पेसागत सुरक्षा प्रभावित हुन पुगेको पनि महासङ्घको प्रतिवेदनमा उल्लेख छ कंग्रेसले स्थानीय तह निर्वाचनमा नेताहरूको परिचालनका विषयमा आज छलफल गर्दैछ स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा उपसभापति पूर्णबहादुर संयोजकको तको परिचालन समितिले नेताहरूको परिचालन, परिचालन चुनावी खाका दलहरूसँगको तालमेल लगायतका विषयमा छलफल गर्ने नेताहरूले बताएका छन् ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा दिउँसो एक बजी बस्ने बैठकमा केन्द्रीय कार्यसमितिले गरेका अनुरूप अघि बढ्ने गरी छलफल हुनेछ एक महिने चुनावी अभियानको समीक्षा लगायतका विषयमा आज छलफल हुने उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो पोखराको सभागृह चोकमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक युवतीको बिहान मृत्यु भएको छ अर्की एकजना घाइते भएकी छन् ना छ ख सत्तालिस पच्चिस नम्बरको ट्रकले ग चौध पैँसठी अन्ठानब्बे नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार पोखरा पन्ध्र नयाँ गाउँ बस्ने अठार वर्षीय अन्जना पाइजाको मृत्यु भएको प्रहरीले जनाएको छ कास्की प्रहरीका प्रवक्ता डिएसपी सुन्दर तिवारीका अनुसार दुर्घटनामा गम्भीर घाइते पाइजाको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो स्कुटरको पछाडि सवार अठार वर्षकी मिना गुरुङ घाइते भएकी छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपिले चार मुलुकले मुल्कले जना रुसी कूटनीतिज्ञलाई जासुसी गरेको आरोपमा निष्कासन गरेका छन् आयरल्यान्ड बेल्जियम नेदरल्यान्ड्स र चेक रिपब्लिकले मुलुकभित्रका राजदूतावासमा कार्यरत रा जना कर्मचारीलाई निष्कासन गरेका हुन् पोल्डल्यान्डले गत साता रुसी दूतावासका कर्मचारीलाई निष्कासन गरिसकेको छ बेल्जियमले पनि ब्रसेल्स स्थित रुसी दूतावासका जना कर्मचारी र एन्ट्रोप स्थित वाणिज्य दूतावासका कर्मचारीलाई दुई साताभित्रमा मुलुक समय दिएको छ दूतावासका कर्मचारीले कूटनीतिज्ञको भेषमा जासुसी गरिरहेको नेदरल्यान्ड्सले आरोप लगाएको छ कूटनीतिज्ञको अन्तर्राष्ट्रिय मान्यता विपरीत काम गरेको भन्दै पोल्यान्डले पनि पैंतालिसजना रुषी कूटनीतिज्ञलाई मुलुक छाड्न भनेको छ बल्गेरिया लिथुनिया लादभिया र एस्टोनियाले पनि बिसजना रुषी कर्मचारीलाई गत साता नै देश निकाला गरिसकेका छन् अब खेल प्रसङ्ग त्रिकोणत्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदैछ दुई मुलुक बीचको प्रतिस्पर्धा त्रिवी क्रिकेट मैदानमा मध्याह साढे बाह्र बजे सुरु हुनेछ नेपाल र मलेसिया दुवैले पपुवा निग्नीलाई पराजित गरेर सिरिजमा सुखद सुरुवात गरेका छन् यसअघि नेपाल र मलेसिया छ पटक टी ट्वेन्टी अन्तर्राष्ट्रियमा आम्ने सामने भएका छन् सा। मलेसिया विरुद्ध नेपाल हावी हुँदै आएको छ पाँच खेलमा नेपालले बाजी मार्दा मलेसियाले नेपाललाई एक पटक पराजित गरेको छ आइसिसी टी ट्वेन्टी विश्वकप एसिया क्षेत्रीय क्षण प्रतियोगितामा समेत नेपालले मलेसियालाई पराजित गर्न सफल रह्यो सन् दुई हजार बिसको एसिसी इस्टर्न रिजन टी ट्वेन्टीमा भनी नेपाल पहिलो पटक मलेसियासँग पराजित भएको थियो सन् दुई हजार एक्काइसमा नेपालले आयोजना गरेको त्रिकोणात्मक टी ट्वेन्टी सिरिजमा पनि मलेसियालाई दुवै खेलमा पराजित गरेको थियो का लागी चनोट ले पोर्चुगल र पोर्डल्यान्ड विश्वकप दुई हजार बाइसका लागि छनौट भएका छन् पोर्चुगलले नर्थ म्यासिडोनियालाई दुई सुना गोल अन्तरले पराजित गरेको छ पोर्चुगलका लागि दुवै गोल ब्रुनो फर्नान्डेजले गरेका थिए बत्तीसौँ मिनटमा पहिलो गोल गरेका फर्नान्डेजले पैँसठी मिनटमा दोस्रो गोल गर्दै टोलीलाई विश्वकपमा पुर्याए इटलीलाई विश्वकपमा रोक्न सफल नर्थ म्यासिडोनिया पोर्चुगलसँग भने स्तब्ध भयो छनौटसँगै पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोले पाँचौँ पटक फिफा विश्वकप खेल्दैछन् रोनाल्डोले सन् दुई हजार छमा पहिलोपटक विश्वकपमा डेब्यु गरेका थिए सन् दुई हजार दस चौध र अठारमा खेलिसकेका उनले पाँचौँ पटक विश्वकप खेल्न लागेका हुन् यसैबीच फिफा विश्वकपको युरोपेली छनौटमा स्विडेनमाथि दुई सुनाको जित हात पार्दै पोल्यान्डले पनि कतारको टिकट काट्ने भएको छ पहिलो हाफ गोल बराबरी भएको थियो दोस्रो हाफमा रोबर्ट लेवान्डोस्कीले पेनाल्टी मार्फत अग्रता दिलाएको खेलमा पियात्रो जियालिन्कीले अर्को गोल थपेका थिए विश्वकप छनौटमा ब्राजिलले पनि बोलिभिया विरुद्ध फराकिलो जित निकालेको छ दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान भएको खेलमा ब्राजिलले ब्रोलिभियालाई चार सुना गोल अन्तरले पराजित गरेको हो जा पुनः कोलम्बोमा जारी बिम्टेक सम्मेलनलाई प्रधानमन्त्री देउवाले आज भर्चुअल सम्बोधन गर्नुहुँदै सड़क सञ्जाल सम्बन्धी विशेष सम्झौताको तयारी नेपालमा अभिव्यक्ति स्वतन्त्रता सहित मानवाधिकार उल्लङ्घनका घटनाले निरन्तरता पाएको एमनेस्टीको निष्कर्ष दुई हजार एक्काइसमा प्रेस स्वतन्त्रता हननका घटना बढेको पत्रकार महासंघको ठहर युरोपिली चार मुलुकद्वारा रुसका त्रिचालिस कुटनीतिज्ञलाई निष्कासन गुप्तचरको काम गरेको आरोप र त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदै पोर्चुगल र पोल्यान्ड विश्वकप फुटबल दुई हजार बाइसका लागि छनौट कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल अनि नमस्कार